Hey, be careful. Namaste, nani. तपाईँ त्यहाँ लड्नुभएको भए त मलाई साह्रै हो नि. एउटा कुरा नि, खोइ यो जहाँ गए पनि हाम्रो रामकृष्णजी जस्तै दाँतवाला वाली चाहिँ ज्यादा आइरहनु भएको छ, के हो? उहाँलाई देखेर त मलाई खासमा मेरो छोरीलाई ठ्याक्कै सम्झेँ मैले. चस्मा पनि लाउँछ तर तर मेरो छोराको पनि दाँत ठ्याक्कै 100% यस्तै छ क्या, मेरो छोराको पनि क्या. मसँग के मिल्ने हो कुनि? तपाईँसँग गायकी मिलोस्. मलाई सम्झी च्याउने योग्य कहाँ छु, म भुल हुँ सुधारिन योग्य कहाँ छु, म आँखैमा राखिन योग्य कहाँ छु. कुनै दिन जब म सबैलाई रिझाए त्यही मा किन आज सबैलाई बिझाए, म मान्छे हुँ मान्छेलाई माया चाहिन्छ, मेरो जीवनलाई पनि साथी चाहिन्छ, तर साथी बन्नेमा योग्य कहाँ छु, कसैको माया पाउने योग्य कहाँ छु. हेर्दाखेरि यति सानो देखिनुहुन्छ, तर यत्रो खतरा गीत एटेम्प्ट गर्नुभयो, तर केही ठाउँहरू मिसिङ थियो, ब्रिदिङ नपुगिरहेको छ, ट्युनमा पनि मिसिङ थियो केही ठाउँहरू, ट्युनमा पनि अनि अर्को कुरा सुरमा पनि भइरहेछ, तर तपाईँ गाउन सक्ने मान्छे चाहिँ हो भन्ने चाहिँ देखिरहेछ. त्यसले गर्दाखेरि एउटा अर्को गीत तपाईँले अलि राम्रोसँग गाउनुहोस्. हिराइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई. प्रज्ञा स्याबास, म चाहन्छु तपाईँ नेक्स्ट राउन्डमा आउनुहोस्. होइन तपाईँ नेक्स्ट राउन्डमा आउनुहोस् भनेको बुझ्नु भएन, अर्को सिजनमा आउनु भने होइन, तपाईँलाई अर्को सिजनमा होइन, अर्को राउन्डमा. आफ्नो प्रस्तुति प्रति प्रज्ञालाई जतिसुकै दोधार हो, तर निर्णायकहरू पनि यो कुरामा ढुक्क थिए कि प्रज्ञाको प्रस्तुति आज निकै राम्रो थियो, त्यसैले उनलाई निर्णायकहरूले रुचाए र आशीर्वाद पनि प्राप्त भयो. अब हेर्नु छ बाँकी प्रतियोगीहरूले यहाँ आएर कस्तो कस्तो प्रस्तुति दिनेछन्.